सबै साथीहरुलाई नमस्ते। आजको यस भिडियोमा म तपाईहरुलाई EPS ID चाहिँ कसरी बनाउने भन्ने बारे गइरहेको छु। एकदम सिम्पल छ, सजिलो छ। सबैले चाहिँ यसरी गरी बनाउनु होला। सबभन्दा पहिले चाहिँ आफ्नो मोबाइलको क्रोम ब्राउजर चाहिँ खोल्नु होला हैन। त्यसपछि जस्ट सर्चमा क्लिक गरेर EPS LOGIN EPS लगइन क्लिक गर्नु होला हैन। त्यसपछि फर्स्टमा दिएको वेबसाइटमा चाहिँ क्लिक गर्नु होला। त्यसपछि यो खुलेपछि चाहिँ तपाईहरुले यस्तो लगइन त्यसो देख्नु हुनेछ। जस्ट यहाँ चाहिँ दिएको यसमा चाहिँ साइन अप भनेको छ नि, साइन अपमा क्लिक गर्नु होला। जस्ट साइन अपमा क्लिक गर्ने हो। त्यसपछि साइन अप अप्सन आउँछ। त्यसपछि चाहिँ एउटा आउँछ EPS टपिक आइडी प्लस पासपोर्ट नम्बर र अर्को चाहिँ डेट अफ बर्थ प्लस पासपोर्ट नम्बर। तपाईले चाहिँ पहिलो फर्स्टमा क्लिक गरेर EPS आइडी प्लस पासपोर्टमा क्लिक गरेर जस्ट नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा त्यसपछि यहाँ EPS टपिक भनेको छ हैन, हो यहाँ जस्ट यहाँ क्लिक गरेर EPS आइडी चाहिँ यसमा राख्नु होला। EPS आइडी चाहिँ हाम्रो एडमिट कार्डमा चाहिँ दिएको हुन्छ 006 2022। हाम्रोमा के छ भने P छ अनि 100 छ, तर P100 को ठाउँमा चाहिँ C505 राखेर अन्तिमको 5 अंक राख्नु होला। 266351 तपाईले आफ्नो राख्नु होला है। त्यसपछि पासपोर्ट नम्बरमा चाहिँ ट्याप यहाँ क्लिक गर्नु होला। यसमा चाहिँ पासपोर्ट नम्बर राख्नु होला। EPS टपिक आइडी र पासपोर्ट नम्बर राखेपछि चाहिँ जस्ट कन्फर्म क्लिक गर्नु होला। EPS टपिक आइडी राख्दाखेरि चाहिँ यो C505 राख्नु होला। यसमा चाहिँ P100 लेखेको छ हाम्रो एडमिट कार्डमा, तर यसमा चाहिँ C505 ट्याप गर्नु होला। त्यसपछि पासवर्ड नम्बर राख्नु होला अनि चाहिँ कन्फर्ममा क्लिक गर्नु होला। जस्तो साथीहरु कन्फर्ममा क्लिक गरिसकेपछि हाम्रो एउटा टर्म एन्ड कन्डिसन आउँछ हैन। जस्ट यसमा चाहिँ आई एग्रीमा क्लिक गर्नु होला एउटा यसमा, अनि फेरि तल नि आई एग्रीमा क्लिक गर्नु होला दोस्रो ठाउँमा। फेरि तल पनि कन्फर्म गर्नुपर्ने हुन्छ, आई एग्रीमा क्लिक गर्नु होला। फेरि तल आई एग्रीमा क्लिक गर्नु होला। फेरि 5 ठाउँमा चाहिँ आई एग्रीमा क्लिक गरेपछि नेक्स्टमा क्लिक गर्नु होला। हो जस्ट नेक्स्ट क्लिक गरेपछि यहाँ हाम्रो चाहिँ नाम देखाउँछ। नाम जस्तै विष्णु प्रसाद गिमाले देखाएको छ, डेट अफ बर्थ देखाएको छ हैन। त्यसपछि लगइन आइडीमा चाहिँ आफ्नो नाम राख्नु होला। मैले अहिलेको विष्णु प्रसाद राखिदिएँ हैन। पासपोर्टमा चाहिँ बी 8 अंकको चाहिँ पासवर्ड राख्नु होला हैन। लगइन आइडीमा चाहिँ जुनसुकै नाम लेख्दा पनि हुन्छ, आफ्नो पुरै नाम लेख्दा नि हुन्छ, अर्थात् एउटा नाम मात्र लेख्न पर्ने हुन्छ यसमा चाहिँ हैन। यसमा चाहिँ इमेल राख्नु होला, आफ्नो इमेल आइडी। यसमा चाहिँ क्लियर हेरेर राख्नु होला, पछि पासवर्ड बिर्से पनि फरवर्ड गर्नलाई चाहिँ सजिलो हुन्छ यसबाट चाहिँ है। सबैले चाहिँ इमेल चाहिँ एकदम राम्ररी केयरफुल भएर राख्नु होला।
त्यसपछि जस्ट रजिस्टरमा क्लिक गर्नु होला। होइन भने चाहिँ पासवर्ड मस्ट कन्ट्याक्ट कमेन्ट नम्बर यसो के भनेको छ भने एउटा चाहिँ एक अक्षर चाहिँ क्यापिटल लेटरमा अनि अरू चाहिँ समलमा क्यापिटल समल प्लस नम्बर पनि राख्नु होला। डिजिट एउटा अङ्क राख्दा भइहाल्छ होइन। त्यसपछि चाहिँ जस्ट रजिस्टरमा क्लिक गर्नु होला। भनेपछि द लगइन आइडी इज अलरेडी इन युज भनेर चाहिँ प्लिज चेक योर आइडी भनेर भन्दा चाहिँ यो विष्णु प्रसाद लगइन आइडीबाट चाहिँ अलरेडी चाहिँ बनिसकेको छ। त्यही भएर चाहिँ अरूको आइडी राख्नु भनेर मेसेज देखाइरहेको छ। त्यही भएर तपाईँले चाहिँ यस्तो देखाइरहेको छ भने एउटा अक्षर अरू थपिँदै हुन्छ लगइन आइडीमा डबलवटा डिट राखिदिएको छ यसमा चाहिँ। त्यसपछि रजिस्टरमा क्लिक गर्नु होला। अनि चाहिँ यहाँ चाहिँ वुड यु लाइक टु बी बिकम अ मेम्बर भन्छ होइन। त्यसपछि यसमा चाहिँ यस ओके गरिदिनु होला। जस्ट ओके पछि युआर रजिस्टर एज अ मेम्बर भन्छ अनि फेरि ओके गरिदिनु होला। त्यसपछि हाम्रो चाहिँ इपिएस आइडी खोल्छ। हाम्रो चाहिँ इपिएस आइडी चाहिँ बनिसकेको छ है साथीहरू। त्यसपछि लगइन गर्नको लागि जस्ट यहाँ चाहिँ कोरियनमा देखाएको छ। यस कन्ट्रीमा कोरियनमा क्लिक गरेर फिलिपिन्समा क्लिक गर्नु। त्यसपछि गोमा क्लिक गर्नु होला। यसो चाहिँ अङ्ग्रेजीमा देखाउँछ, हामीलाई हेर्नुलाई सजिलो हुन्छ होइन। ट्यापको लगइनमा क्लिक गर्नु होला। नेपाल भनेर देखाएको छ, जस्ट नेपालमा क्लिक गर्नु होला। चाहिँ यसमा चाहिँ फिलिपिन्सहरू राख्नु होला। त्यसपछि गोमा क्लिक गर्नु होला। यसमा चाहिँ त्यसपछि अङ्ग्रेजीमा देखाउँछ, जस्ट यहाँ चाहिँ नाम देखाइहाल्यो होइन। अनि चाहिँ आफ्नो कति नम्बर आएको छ त भनेर चेक गर्नुको लागि इपिएस टपिक स्कोरमा क्लिक गर्नु होला। इपिएस टपिक स्कोरमा यहाँ चाहिँ क्लिक गर्नु होला। अहिले चाहिँ नो डाटा देखाएको छ किनभने रिजल्ट पब्लिस भएको छैन। रिजल्ट पब्लिस भएपछि चाहिँ यसमा चाहिँ सबै डाटाहरू चाहिँ देखाउँछ। हस्, आजलाई चाहिँ यति नै।